कस्तो राम्रो बाटो के हो त धेरै आउँछ होला राम हेलो गाइज एन्ड वेलकम ब्याक टु अनदर ब्रान्ड न्यू भिडियो एन्ड वेलकम ब्याक टु आवर च्यानल त्यही हो गाइज आज चाहिँ हामी चाहिँ कहाँ जान लाग्दैछौँ भन्दाखेरि होइन टुडे वी आर गोइङ टु अ प्लेस कल्ड है मैलुङ झर्नामा जाँदैछौँ होइन जुन चाहिँ त्यही मैलुङमा पर्छ क्या मेनली त्यो झर्नालाई चाहिँ त्यो भागे झर्ना पनि भन्छ है कसलाई थाहा छैन भागे झर्नै भन्छ जस्तो लाग्यो त्यही भन्छ सो वी आर गोइङ देयर है आज वाइल्डै गर्मी छ क्या आजकल फेरि काठमाडौँमा हल्का पानी सानी पर्न कम भयो होइन त्यसो लास्ट मजा आउँछ क्या यस्तो टाइममा हुन्छ नि हाइवेतिर शीतल हुन्छ टाइम चाहिँ त्यस्तै 10 बजी भइसक्यो है आई थिङ्क इट विल टेक अराउन्ड 3 आवर्स टु गेट देयर तर काठमाडौँमा के हो यार यो बाटोहरू सबै न्यारो भयो क्या यस्तो ठाउँ ठाउँमा यस्तै 4x4 डुङ डुङ बनाउने छ के गर्ने गाह्रो छ नि नो कमेन्ट्स हो त्यसको लागि चाहिँ नि कहाँबाट आउँछ यार मान्छेहरू बाइक चलाउन नि त्यही गाइज हामी धेरै पछि अब भ्याली बाहिरै जाँदैछौँ होइन पृथ्वी हाइवेतिर लाग्दैछौँ आज चाहिँ हामी राइट नाउ वी आर इन यो के भन्छ यो ठाउँलाई कलङ्कीतिर छौँ आज चाहिँ फुल रेडी छौँ क्या 15 लाएर होइन टक्क गरेर बाइक पनि पुरा फ्युलअप गरेर फुल तेल हालेर तर मेरो बाइकले माइलेज चाहिँ वाइल्डै कम दिइरहेको छ फिल भइरहेछ मलाई आजकल है 500 को हालेको कति या 2-3 दिनमै सकिन्छ क्या 3 दिनमै टिक्दैन गाह्रो छ पेट्रोल हाल्न महँगो छ पेट्रोल हाल्न त्यही पनि के गर्ने हाल्नै पऱ्यो अलिकति परै हाइवेतिरै गएर भेटौँला है गाइज यस्तो जाममा के देखाउने होइन सो हामी यहाँबाट 9-24 जाने हो त्यहीँतिर हल्का पुगेपछि भेटौँला बाई बाई सिल लेटर ओ के गरेँ यो स्कुटर मुला मान्छेहरू कस्तो चलाउँछ यार हामी चाहिँ अब अफिसियल्ली काठमाडौँ कट्यो भन्नु मिल्यो यो नागढुङ्गा कटेपछि मजा आउँछ क्या एउटा कटेपछि पुरै काठमाडौँबाट बाहिर जान लागेवाला हुन्छ नि फिलिङले पुरा इमोसनमा हिट हान्छ क्या ए नागढुङ्गा कटेर तल पुगेपछि त हल्का मजा आउँछ त्यही नि के मजा आउँछ त्यो सुरुङ बनाएर चाहिँ त्यो सुरुङ बनाएको बाटो बिग्रेकै बाटो चाहिँ यहाँ पनि पहिरो गयो क्या हो नि अलिअलि पानी पऱ्यो भने जानै पहिरो जान्छ यार यो हुन्छ नि झन् त्यो मुगलिन नारायण घाटको बाटोमा जुन चाहिँ गल्छीतिरबाट सट्ट छिर्ने हो मजाको वेदर भयो यार शीतल त्यो टर्निङमा चाहिँ यार हल्का पछाडितिरै बस्दा हुन्छ क्या हिरो बन्न हुँदैन त्यो देखेपछि सट्ट जाने सट्टै छिराइदिने त्यहाँ त कस्तो विधि पहिरो गएर रहेछ उता माथितिर यतातिर केही मिठो बात गर रात ठल्किँदैछ मेरो फेभरेट मजा आउने गीत आयो त्यो स्लोमा सुन्न कहिले नबन्ने भयो यो सुरुङवाला बाटो यार कहिले बन्छ सुरुङ नि यस्तो सुरुङमा छिरौँ भनेको छिर्ने नपाइएला जस्तो यार आज यार यो ठुल्ठुलो गाडीहरू नि कस्तो पुरा वाइल्ड रङ साइडबाट ओभरटेक गरिरहेको छ अघिदेखि ढलानी बाटो बनाएको छ नि त यहाँ फेरि नयाँ बाटो ल नयाँका डक्स के भनेको यार बाटै सक्यो यार यहाँ त मिठो हाइवे कहिले आउँछ यार हाइवेमा चलाउन आएको आधी बाटो त्यस्तै बाटोमा जाने भएर आज त त्यस्तै हुन्छ होला आधी बाटो यस्तै भयो त्यो पछि गल्छीतिरबाट राम्रो बाटो आउँछ त्यो पछि फेरि बिग्रे बाटो आउँछ झर्नातिर तनावै तनाव कति छ होला त्यस्तै हाम्रो छ होला त्यो 9500 किलोमिटर त छ जस्तो लाग्यो मैले गुगल म्यापमा यसो हेर्दा तर गुगल म्याप भन्दा 5-6 किलोमिटर बढी नै हाल्दा हुन्छ यार यताउता जान्छ नि त हामी त्यसैलाई कुरा मेरो खराब बानी छ मेरो खराब चामुण्डा बाटो तर जङ्गलहरू कस्तो राम्रो देखेर आज सायद यो रेनी सिजन भएर पनि होला कि सबै हुन्छ नि यो हरियो ल के हो मुला आई सु स्टप कम्प्लेनिङ अबाउट द रोड बाल नदिकन चलाउनु पऱ्यो 2 seconds later जाममा परियो हाइवेमा जाम परियो भर्खर 21 किलोमिटर त आयो घरबाट जाममा परिसक्यो के को जाम हो आज आई हेट जाम्स ब्रो आई हेट जाम्स गल्छी हामीलाई पुग्न यार कति लाग्ला अझै भनेपछि अझै 20 किलोमिटर जति लाग्ला हामीलाई गिभ मी सम सनसाइन गिभ मी सम पिच रोड
Give me some free road. नयाँ गीत बनाउनु पर्यो चाहिँ गिभ मी सम के अरे स्पेस गिभ मी सम फ्री रोड आई जस्ट वान गिभ सम थ्रोटल टु माई बाइक के भन्ने आज खासै हिमाल देखेको छैन क्या न त उता साइडमा त्यो राइट साइडको रेन्जमा सबै हिमालको रेन्ज देख्थ्यो क्लाइमेट क्लियर भएको बेला आज चाहिँ हुन्छ नि घाम लाग्ने हल्का क्लाउडी टाइपकै छ क्या भन्नै पर्छ छैन केही पनि बाइक चलाउँदा अगाडि ध्यान दिनुपर्छ पछाडि होइन बल्ल अलिकति ठिकै मजाको हाइवे आयो यार कस्तो चलाएको साला पागल यही छेउबाट आएर कस्तो लगेर हिँडेर छोले यसरी पागल त्यस्तो के हतार छ मैले त छोयो भन्न थालेँ यार पागल यार यस्तोमा रिस उठ्छ क्या त्यसरी चलायो भने तर कहिले पनि आफू त्यस्तै नै गएर त्यसलाई नि त्यस्तै गर्नु हुँदैन क्या हाइवेमा जिस्किने ठाउँ होइन नि पागलहरू केही गरी छोएको भए जान्थ्यो दुवैजना खोलातिर कोही मान्छेहरूलाई हुन्छ नि त्यो दिमागमा के भरेको हुन्छ क्या मान्छेहरूको होइन अनि यस्तै पागल काम गर्छ क्या ल हामी चाहिँ भर्खर यहाँ पुग्यो है यो छ नि यो पृथ्वी हाइवे त्यो दामन जान्छ यहीँबाट हो क्या माथिबाट दामन जान्छ हेटौँडाहरू जान्छ होइन पहिले हाइवे युज हुन्थ्यो क्या त्यसको लागि चाहिँ भिडियो पनि छ है म दामन गएको पुरा हिउँ परेको थियो क्या बबाल थियो इफ यु वान्ट है त्यो चाहिँ म हुन्छ नि डिस्क्रिप्सनमा हालिदिन्छु त्यो नि यु क्यान चेक इट आउट यस्तो मजा आएको थियो क्या लड्न लडेको थियो म हिउँमा त्यही पनि इफ यु वान्ट गाइज यु क्यान चेक इट आउट है अरू भने त्यस्तै भर्खर हाम्रो पृथ्वी हाइवे सुरु भयो होइन सो अलिकति हुन्छ नि मजा आउने भयो हाइवे त अघि नै सुरु भएको थियो तर हुन्छ नि यहाँ चाहिँ अलिकति लाइक अब भनौँ न बस्तीहरू कम हुन थाल्छ क्या अरूभन्दा सो अलिकति मजा आउँछ बाइकमा मजा छ होइन थ्रिल छ होइन हुन्छ नि तर अलिकति रिस्क पनि छ क्या नेपालमा चाहिँ नि पेलिदिन्छ सबैले द ब्युटिफुल हाइवेज अफ नेपाल हेज स्टार्टेड है अहिले लास्ट होइन यस्तो टर्निङ सर्निङ नि राम्रो मजाको बाटो नि अहिले त्यस्तो बिग्रेको छैन ले भनेको आइतिर त्यही पनि जेस अघिभन्दा चाहिँ फार बेटर रोड्स क्या यो अहिले चाहिँ हुन्छ नि लास्टै गडाङगुडुङ र त्यस्तै थियो फार बेटर एउटै हुन्छ नि 70-80 को स्पिडमा मजाले क्रुज गर्न मिल्छ कि होइन एन्ड आई एम जस्ट लभिङ इट गाइस हल्का ध्यान दिने हो होइन हल्का कसियस हुने हो मजाले चलाउनु हो यस्तोमा चाहिँ टर्निङहरूमा अलिकति ध्यान दिनुपर्छ किनकि कोही अलिकति आउन सक्छ यताबाट होइन खोला पनि कस्तो सुके जस्तो भयो यार है खोलामा पानी छैन धेरै त्यस्तो गर्मी त भएको छैन 2-3 दिन भयो घाम लागेको राम्ररी वी हेभ फाइनली रिच गल्छी एज यु क्यान सी होइन गल्छी पुग्यो हामी यहाँबाट चाहिँ जाने भनेको यताबाट राइटतिर जाने हो है त्रिशुली पनि जान्छ यहाँबाट यो ठाउँमा चाहिँ गल्छी भन्छ क्या यताबाट लेफ्टबाट गयो भने पोखरा सोखरा पुग्छ मुगलिन होइन हामी यहाँबाट जान्छौँ अहिले दिस प्लेस इज कल्ड गल्छी बजार यहाँ नि बाटो राम्रै छ है अहिले चाहिँ नि म चाहिँ पहिल्यै आएको थिएँ क्या एकचोटि आएको थिएँ होइन पहिला नुवाकोट कता गएको थिएँ नुवाकोटै गएको थिएँ म त्यो बेला चाहिँ आउँदाखेरि त्यो बेला ठिकै थियो रोड्स है अहिले आई हेभ हर्ड होइन द रोड्स आर फार मोर बेटर देन बिफोर है त्यसैले लेट्स क्याप्चर सम न्यू रोड्स होइन इन द भिडियो कस्तो दामी है त मलाई त्यस्तो पुलमा बाइक चलाउन मन छ क्या ओहो यहाँ नि के हो पहिरो गएको रहेछ नि है ल ड्याम यहाँ नयाँ पुल बनाएर रहेछ यहाँबाट सिधै उता जान मिल्छ होला अबदेखि डेभलपमेन्ट भइरहेछ हामी माथिबाट आएको हामीले देखेको त्यही खोला हो र त अचम्म यार त्यहाँ एउटा त खोला छ जब यो त होइन जस्तो फेरि है मुलासाग के हो यो नि पहिला बाटो होला यार माथि जाने पुरै पहिरो आएर कस्तो बिग्रेको मजाको बाटो आएको बेला होइन अहिले इन्जोय गर्नुपर्छ क्या नत्र मुला पछि त गडाङगुडुङ बाटो आइहाल्छ खोला त त्रिशुली खोलै हो यो त्रिशुली खोला हो त उताको र यो एउटै हो र थाहा नै भएन यार मलाई त फर्किँदा हेरेर जानुपर्छ कुन चाहिँ हो
ओ यहाँ त खतरा ल्यान्डस्लाइड गएको रहेछ माथि त्यही हालिरहेको छ त्यो ल्यान्डस्लाइड नजाओस् भनेर त्यो यस्तो हाल्छ क्या त्यो जाली जालीका ल्यान्डस्लाइड गयो नि त्यो बाटोमा नपरोस् भनेर ओहो के हो ल बालो बालो रहेछ यहाँ त के राम्रो बाटो सक्यो हो र तुम मचाले चिकन पकाले तुम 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 यहीँबाट जान्छ म त उतैबाट जानुपर्ने हो ओए राम के भइरहेछ यहाँ चेकिङ रहेछ डाङडुङ बाइकको तलको छोइरा त्यो मान्छे आइरहेको थियो कि उताबाट अनि म ठ्याक्कै बिचबाट जान लाग्यो मलाई के थाहा यत्रो खाल्टो हुन्छ भनेर यो त होइन बाटो पनि राम्रो छ यता भ्यूहरू पनि बवाल छ क्या सिनेरी हेरौँ ल पुरै हुन्छ हरियो क्या हरियो छ केराको बोट छ के हो के यार कस्तो राम्रो ठाउँ अरे त्रिशुली तिरिसुली हो तिरिसुली बाटो पनि बवाल बनाएको छ यार त्यही पनि आफ्नो स्पिड चाहिँ अलिकति कन्ट्रोलमा हाल्नुपर्छ है ल कस्तो राम्रो बाटो के हो आमा रिभर हेरौँ न ल त्रिशुलीको टै तर म पहिला आएको मलाई याद पनि छैन क्या त्यसैले मलाई यो बवाल लाग्यो क्या अहिले यहाँको मान्छेहरूले त नर्मलै होला होइन दाल भात जस्तै के हो यिनीहरूले कसरी चलाएर हो झ्याप चाहिँ के हो झ्याप त के होला र 11-12 बजे दिउँसोको भर्खर चलाइयो जस्तो त्यो अगाडिकोले सिकाइरहेको छ पछाडिकोले यताबाट जाऊ भनेर जे नि हुनसक्छ तर ठाउँमा चाहिँ यस्तो हुन्छ नि यो खोलातिर चाहिँ हल्का यस्तो गाडेङ गुडुङको बाटो होइन अरू बाटो त राम्रै छ पिच छ किनकि त्यहाँ त्यो हुन्छ कि पानी पर्दा पानी आउँछ होला क्या त्यसैले त्यहाँको बाटो बिग्रियो म के हो यो के हो यो त्यही त कत्रो ढुङ्गा हो यो पहाड त पहाड हो तर पहाड त माटोको हुन्छ होइन त्यही त माटोको हुन्छ नि यो त पुरै ढुङ्गै हो यार कहाँ आ गए हम पुरा त्यो पिकेमा आमिर खान आउँछ नि के हो क्या यो ठाउँ वाट इज दिस प्लेस म्यान वाट इज दिस प्लेस इज असम टु असम यहाँ चाहिँ पहिरो गयो होला पहिरो नि दामी जाँदो रहेछ दामी जान खतरनाक जाँदो रहेछ ल ओहो हैट यत्रो ढुङ्गा झरेछ नि तनाव.com भएन त कहाँ यार यो कहाँ पुग्यो जहाँ पुग्यो नि राम्रै ठाउँमा पुग्यो यार भित्रबाटै मलाई क्या खुसी भइरहेछ क्या ठाउँ हेरेर क्या हावा पनि कस्तो फ्रेस कस्तो अर्कै हावा छ क्या मलाई किन गर्ने यो त्यही ठाउँ जस्तो लागिरहेको छ क्या त्यो पहिला हेरोल्ड भन्ने एउटा आएको थियो नि कोलाई थाहा छ नेपालमा युट्युबर एउटा आएको थियो क्या हेरोल्ड भन्ने होइन त्यो पनि त्यो लाङटाङमा जान्छ क्या लाङटाङ यहाँबाट नि जान्छ नि त अनि यहीँबाट गएको जस्तो लाग्यो त्यो मान्छे स्याब्रु बेसी भन्छ नि त्यो ठाउँ आउँछ जस्तो लागिरहेको थियो मलाई ल्यान्डस्लाइड चाहिँ वर्ल्डै यार यहाँ कत्रो ढुङ्गा झर्ने क्या फेरि ल्यान्डस्लाइड पनि खतरा त्यो चाहिँ डरलाग्दोवाला खतरा होइन ल्यान्डस्लाइड तर यो हुन्छ नि यो भ्यूहरू चाहिँ बबाल हो क्या खोलाहरू हामी खोलाकै छेउछेउबाट त जाने हो पछि हुँदै आएपछि यहाँको बाटो खासै त्यस्तो युज हुँदैन जस्तो लाग्यो क्या धेरै गाडीहरू आउँदैन अनि कस्तो मजाको पिच रोड भने यस्तो हुनुपर्छ क्या सिधा क्या अलिअलि यस्तो छ होइन त्यही पनि वान अफ द बेस्ट क्या अरू ठाउँमा सब यो के भन्छ मकैबारी देख्थ्यो यहाँ चाहिँ पुरै केराबारी रहेछ क्या कति धेरै क्या केराको बोटै बोट है उता नि जाऊ केराको बोट जस्तो नेपालमा होइन जहाँ पनि त्यो गाँजाको त्यो फल्ने यार अझै कति धेरै क्या यो के भन्छ यसलाई यो राइस फिल्ड्सहरू क्या राइस फिल्ड त होइन भातको धान दामी क्या इफ यु क्यान सी है त्यहाँ माथि छ नेपालको झन्डा क्यामेरा यस्तो सफा गरिदिनु न हल्का त्यहाँ माथि नेपालको झन्डा यस्तो बवाल देखेछ टुप्पोमा क्या आमा गिभ्स चिल्स टु माई बडी आजको हाम्रो दिनको हुन्छ नि यो फर्स्ट अफरोड है हाम्रो शान्तिनो अफरोड ठुलो त होइन गिटिङ वाला यस्तो अफरोड त धेरै आउँछ होला यार आज हामी खोला छेउमै जानुपर्छ
क्या दामी क्या ल दुईटा खोलाको मिश्रण के कुरुकुरु खोला हो थाहा छ नि तर हुन्छ नि जोडेर कम्बिनेसनको एउटा कालो खोला कालो त होइन हल्का ब्राउनवाला त्यहाँबाट सेतोवाला के पानी मन्दिर रहेछ यार त्यहाँ छेउमा म पहिला आइसकेँ तर मलाई यस्तो केही यादै छैन म धेरै पहिला आएँ क्या अलमोस्ट भइहाल्यो यार 7 वर्ष अगाडि आयो होला ओ यहाँनिर नि झर्ना सानो हामी त बबाल ठुलो झर्नामै जाँदैछौँ होइन त्यही पनि यो पनि राम्रो छ उइ उइ यस्तो खोला छेउछेउमा घर हो भने त झ्याउ हुन्छ होला त्यो बाढी साडी आउँछ कि भनेर टाढी खोला ब्रिज पुग्यो हामी उयो टाढी खोला ब्रिज काठमाडौँ कहाँ हो स्याफ्रु नि यहीँबाट धुन्से पनि यहीँबाट जान्छ त्यसो भए यहाँबाट लाङटाङ जाने बाटो यही होला यार त्यहाँ गोसाइकुण्ड नि हार्ने मिल्छ होला सायद जान जहाँसम्म मलाई लाग्यो धुन्से सुन्छे भनेपछि त यहाँ चाहिँ ठाउँमा चेकिङहरू पनि छ यार 2-3 ठाउँमा चेकिङहरू छ होइन तर अहिलेसम्म परे त छैन इफ कोही आउँदैछ भने चाहिँ पुरै हुन्छ ब्लुबुक स्लुबुक टक्क मिलाएर ल्याउँदो हुन्छ चेकिङ पछि झ्याउ हुन्छ यस्तोमा यो बाइक नि राम्रो छ यार एक्सपल्सको 204V भन्ने बजेटमा एडभेन्चर गर्ने खाले हुन्छ नि तर मोडिफाई गर्दा राम्रो हुन्छ अनि त्यसमा इन्डियामा आउँछ होइन ऱ्याली किट भनेर नेपालमा आएको छैन है अहिलेसम्म मलाई अस्ति एउटा त आएको थियो तर बेचे छैन त्यो आयो भने यस्तो राम्रो हुन्छ रिलायबल पनि हुन्छ क्या हिरोको बाइकहरू सस्तो पनि हुन्छ जे सामान बिग्रियो नि पहाडको तल त्यो क्या बादल के इफ होइन कोही मान्छे कतै घुम्नेछ अब त्यो मान्छेहरू सोध्न पाएन क्या त जुन बस आउँछ नि त्यसमा नाम पढ्ने हो क्या आफू जान लागेको ठाउँ छ कि छैन भनेर सबभन्दा इजी वे ल गाइज हामी चाहिँ आउँदा कुन चाहिँ खोइ एउटा बजारमा आयो कुन बजार हो चाहिँ थाहा छैन तर बजारमा चाहिँ आइपुग्यो हामी त्यो यस्तो एउटा खोलाको पुल भएको बजारहरू चाहिँ मलाई ठ्याक्कै याद छ होइन आम्मा यहाँ त पुरै के हो साइकल पसलहरू वाइल्डै छ त यार ठुलो बजार रहेछ यार यहाँ यो पसलमा किनौँ न अगाडि हल्का जुस किनेर जान पर्ला यहाँबाट